चाहिँ मन कुमार कुलुङ मलाई धेरैले बोइलर माइला भनेर चिन्ने गर्छ मैले अहिले तत्काले भन्नु पर्दाखेरि चाहिँ यही बङ्गुर व्यवसाय गरेको यो सिलिचङ गाउँपालिका वडा नम्बर 3 कामको सामथिङ बोल्न चाहिँ मैले यो व्यवसाय सञ्चालन गर्दै आइरहेको छु बङ्गुर व्यवसाय गरेको मैले धेरै भएको छैन लगभग 1.5 वर्ष जति हुँदैछ मसँग लगभग अहिले 3 जात चाहिँ छ मसँग यो कुन जात छ भने अब यो ह्याम्पसायर भन्ने एउटा जात छ अर्को तपाईँको युरोप भन्ने जात र अनि अर्को योर्कसायर भन्ने जात छ धेरै ठुलो ठुलो बङ्गुरहरू त्यही अब 450-450 केजीसम्मको बङ्गुरहरू हेरियो युट्युबमा अब ठिक छ अब युट्युबमा यति हुन्छ भने ठिक छ अब अब हामीले पाल्दाखेरि पनि 450-500 केजीको बङ्गुर किन नहोस् मलाई 300 केजीको मात्रै भयो नि हुन्छ भनेर मैले यो व्यवसायमा हात हालेँ र अब मैले खोज्दै जाँदाखेरि अब बच्चाहरू पनि मैले डरनगरमा कन्ट्याक्ट गरेर डरनगरदेखि ल्याएँ हजुर यो बङ्गुरहरू अब विभिन्न कलरमै हुन्छ यसको जात अनुसारको पनि एक चाहिँ अब कलर हुन्छ कालो कलरमा चाहिँ यो क्रस गरेपछि यस्तो निस्किन्छ किनकि अब यो ह्याम्पसायर र ट्युरो क्रस भइसकेको पाठाहरू त्यो पनि क्रस नै हो किनकि अब योर्कसायरको माउ थियो र मैले ह्याम्पसायर मसँग हालेछ ह्याम्पसायर लाई चाहिँ अब क्रस गरेपछि अब यसको वृद्धि विकासकै बारेमा त अब राम्रो तरिकाले चारो लोकल चारो नै खुवाएर राम्रै तरिकाले नै पुग्यो भने लोकल चारोले पुर्याउन सकियो भने अब यसको 6 महिनादेखि अब माथि काट्दाखेरि हुन्छ 6 महिनासम्ममा नै यो अब हामीले अब लक्की भन्ने गाउँघरमा भन्ने चलन छ धार्ने होइन धार्ने भनेको त्यही अब 35-40 धार्ने भने माथि भइदिन्छ 6 महिना नै अब 9 महिना 10 महिना पाल्यो भने त त्यसको अब डबल नै बढिदिएको हुन्छ अब त्यही 60-65-80 धार्नेसम्म नै भइदिन्छ उन्नत जातको लेपाठा चाहिँ अब त्यही अब बढीमा त्यही अब 14-15 पनि पाउँछ अरे भनेर अब मैले पनि अब सुनेको हो तर मसँग चाहिँ अब 12 पाएको चाहिँ अब रेकर्ड छ होइन 12 चाहिँ मलाई मेरै फन्दे त्यो पनि पहिलो बेद भएकोले 12 पायो अब दोस्रो बेददेखि त अलिकति बढी नै पनि ब्याउँछ अब यो त पहिलो बेदमा बङ्गुरले अलिक थोरै ब्याउने त्यस पछाडि दोस्रो बेददेखि अलिक धेरै ब्याउने गर्छ अब मेरो 45 दिन पुगेको पाठापाठी हो बेचमा ठिक्क भइराखेको छ त्यो दुईजनाले नाघि पनि सक्नु भएको छ यो अब मैले ल आउनुहोस् लानुहोस् भनेर मैले खबर दिन बाँकी नै छ यो चाहिँ मेरो मासुको लागि राखेको पाठापाठी हो मैले यो वैशाख मासु डाको पाठापाठी अब चारो तपाईँको मैले अघि पनि भनिहालेँ यहाँ माउलाई मात्रै बच्चाको माउलाई मात्रै मैले माउहरूलाई मात्रै पिठो दाना खुवाउने अरू यो लक्क चारो नै खुवाउने यो हेर्नुहोस् यो यो खालको घाँस पात खुवाएर नै मेरो पाठापाठी यस्तो भइरहेको छ यो मैले अब 10 तिहार पछाडिदेखि मैले निरन्तर मासु दिन सक्छु मासुको लागि त लक्कल चारो र तलको अब फिटको दानामा त्यति अन्तर हुँदैन मासुकै लागि उसले जस्तो पनि खाने हो जे पनि भेटेको खाइदिन्छ अब जस्तै चारो नै खाइदिन्छ चारो खाएपछि बढी नै हाल्छ मासुको लागि त केही फरक पर्दैन दिनमा यसलाई चारो त्यही हो लकल सुँगुला जस्तै हो 2 खुवाएको हजुर यसले पानी चाहिँ अलिकति बढी दिन्छ लकलको लकल सुँगुरको मैले पनि अब बच्चा विराटनगरदेखि ल्याउँदा महँगोमा ल्याएँ अब त्यतिखेरमा त 9.5 हजार रुपियाँ गोटाले लकडाउन पनि थियो लकडाउन पनि पारेर धेरै महँगो ल्यायो अनि महँगो हालियो तर त्यो पाठा महँगो ल्याइयो भनेर होइन
अब यहाँ भनेको त्यही हो लोकल चारो खुवाएर अब बाठापाठी उत्पादन गर्न सकियो भने त अब सस्तोमा खुवाउँदा ए बेच्दाखेरि पनि अब फाइदै हुन्छ अब लोकल चारो खुवाउँदाखेरि यो हाइब्रिड बङ्गुरलाई चाहिँ अलिकति हुँदैन किनकि माउहरूलाई अब लोकल चारोले त्यति राम्रो गर्दैन त्यही भएर अब फिटकै दाना खुवाएर चाहिँ यहाँको लोकल भावमा दिन सकिन्न लोकल भावमा अब भावको पाठापाठी अब त्यस्तै अब अलिक जस्तै अब यहाँनिर अब कसैले 4,000 कसैले 5,000 बेच्छ लोकल पाठापाठी भने अब मैले चाहिँ अहिले 6,500 7,000 7,500 त्यस्तै यस्तैमा बेचिरहेको छु मेरो पाठाको बजार अहिले भन्नुपर्दाखेरि यो सिलिचौङ गाउँपालिकाको जुनसुकै कुनामा पनि पुगेको छ माङतेवा होस् याफु बाला सिसुवा सबै ठाउँ नै पुगिसकेको छ यो यो खालको फर्म बनाउनु पर्दैन किनभने यो खालको फर्म बनाउनुको लागि त पाठीपाठीको लागि चाहिँ अलिकति योग्य हुन्छ मासुको लागि चाहिँ अब बाँसको टार छापेर पाल्दाखेरि पुगिहाल्छ अहिलेसम्म त लानेहरूले त्यस्तो कुनै उयो गरेको छैन अहिलेसम्म चाहिँ अब ठिकै छ लगेको ठुलो भइराखेको छ राम्रो छ चारो अब कतिले त अब भन्यो मलाई कतिले त भन्छ यताउता अब त्यहाँनिर तलको दाना खुवाउँछ तलको दाना खुवाउने पाठा हामीले लिएर लोकल चारोले चाहिँ हामीले पाल्न सकिँदैन लोकल चारो खुवाएर उत्पादन गर्न सकिँदैन भनेर भन्यो कतिले तर होइन यस्तो यस्तो भनेर मैले बुझाएँ तर मैले कस्तो भने पाठापाठीलाई मैले लोकल चारो नै खुवाएर लोकल चारोमै पल्काउँछु लोकल चारो जहाँ मान्छेले लगोस् लोकल चारो खुवाएर नै पाल्न सकोस् भनेर मैले लोकल चारो नै खुवाउँछु र लगेको ठाउँमा पनि लोकल चारो मजाले खान्छ राम्रै भइराखेको छ अब यसको वृद्धि विकास पनि यहाँको लोकलको भन्दा अलिकति बढी नै हुँदो रहेछ भन्ने खालको प्रतिक्रिया जनाउँदैछ अब राम्रै भइराखेको छ पाठापाठी पनि यतिको खपत भइरहेको छ यसको लागि दबाई पानी खोपहरू भन्दा पनि खासै मैले दबाईहरू पनि युज गरेको छैन मैले लोकल तरिकाले नै मैले पालिराखेको छु यसलाई मैले के चाहिँ हो भने एउटा सनफिभरको भ्याक्सिन चाहिँ लगाउने भनेर मलाई मैले धेरै सोचेको थिएँ अब मैले धेरै माग गरेँ यहाँ हाम्रो गाउँपालिकाको भेटनेरीमा पनि मैले माग गरेँ त्यहाँ पनि ल्याइदिनु सक्नु भएन मैले खास गरी जिल्ला भेटनेरीमा नै मैले माग गरेँ यस त्यसलाई मैले जिल्ला भेटनेरीले पनि मलाई उपलब्ध गराइदिनु सक्नु भएन नै मैले ब्रोइलर पनि छोडेको छैन ब्रोइलर पनि छ मसँग मलाई चाहिँ अब कस्तो लाग्छ भने अब ठिकै छ किराना अब पसल मसँग थियो अब ठिकै छ अब गरिराखेकै हो चलिराखेको पनि थियो र मलाई कहाँ कसरी रहर लाग्यो भने अलिकति कृषितिरै अलिकति मलाई चाहिँ अब इच्छा लाग्यो कृषि नै गर्ने विचार गरेँ र अब म एक त अब हिजो किसानीकै छोरा भएकोले गर्दाखेरि पनि मैले कृषितिर नै अब विचार गरेँ